नक्कली भ्याट बिल बनाएर नेपाली जनताको अरबौं रुपियाँ ठग्ने उद्योगपति व्यापारीहरूलाई कारवाही गर्नै पर्थ्यो। तर उक्त नक्कली भ्याट बिल काण्डको छानबिन गर्नको सट्टा राज्यद्वारा धाकछोप गरियो सभामुख महोदय। यो राज्य अपराध हो सभामुख महोदय। एनसेललाई पूँजीगत लाभकरबाट उन्मुक्ति दिलाउन ठूलै चलखेल सिंहदरबारको मजेरीहरूमा पटक पटक भएको हामीले देखेका छौं। केजुवालाई हतार हतारमा जिम्मा दिनुको पछाडि जाल झेल र कमिसनको खेल होइन भनेर कसरी भन्न सकिन्छ सभामुख महोदय? यति गम्भीर विषयमा न त सत्तापक्ष न त प्रतिपक्ष तै चुप मै चुप किन भइरहेको छ सभामुख महोदय? सबै तै चुप मै चुप सबै चुप किन हो सभामुख महोदय? काले काले मिलेर खाऊ भाले भएकै हो कि क्या हो? के नेपालका नेता कर्मचारी व्यापारी सबै जनताको रगत चुस्ने परजीवी नै भइसकेका हुन् त? उल्लेखित घोटालाका काण्डहरू आफै बोल्छ यो मुलुक, माफियाहरूले चलाउँछ। नेताहरू त बाहिर देखिने पात्र मात्रै हुन्। माफियाको चङ्गुलबाट देशलाई मुक्त नपारेसम्म देश समृद्ध बन्न सक्दैन सभामुख महोदय। सिङ्गो देश भ्रष्टाचारले थलो परेको बेलामा यो संसद तमासे बनेर बस्न सक्दैन सभामुख महोदय, हुँदैन सभामुख महोदय। तसर्थ यस्ता भ्रष्टाचारका काण्डहरूमा छानबिन गरी भ्रष्टाचारीहरूलाई कारवाहीको दायरा भित्र ल्याउन संसदले नै पहल लिन सभामुखज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु। जग्गा प्राप्त गर्नको निम्ति जग्गा प्राप्ति ऐन 2034 भन्ने छ, त्यस अन्तर्गत राज्यले त्यस्तो उपलब्ध गराउनु पर्छ। कुनै कम्पनीसँग कुनै व्यक्तिसँग भ्रष्ट हाकिमले बदनाम आयल निगम बदनाम भएको संस्थाले एक चौकी रूपमा जुन किन्ने काम गरेको छ त्यो अत्यन्त घोर प्रचलित कानुन विरुद्धमा छ सभामुख महोदय। नेपालका राम्रा राम्रा ती ठुला उद्योगहरूलाई यस प्रकारका ती ठुला ठुला कम्पनीहरूलाई यस प्रकारका चाहिँ अपराधपूर्ण कार्य गरेर भ्रष्टाचारपूर्ण कार्य गरेर अगाडि बढ्ने काम भएको छ। त्यसमा नेपाल सरकारको तत्काल ध्यान गरेर त्यो काम रोकेर प्रचलित कानुन बमोजिम काम गराइयो। थुत्रे झाम्रे लुरे त्यान्द्रे डोके नामले खर्पने किसानहरूका छोराले डाइटर पढ्न पाइँदैन, त्यसको निम्ति सरकारको ध्यान जाँदैन। त्यसैले सरकार कस्तो हुनु पर्थ्यो त भने हामी कसैका होइनौ, कोही हाम्रा होइनन्, हामी सत्य र ठिकका, सत्य र ठिक हाम्रो, यस्तो प्रकारको सरकार चाहियो सभामुख महोदय। यस्तो प्रकारको सरकार आउँदैन भने यही बेइमानी गर्ने कुरा यो व्यवस्था पनि यसै गरी चलाउने हो त? हिजो त्यसै गरी चल्यो, अस्ति त्यसै गरी चल्यो, आज त्यसरी चल्दैछ, भोलि त्यसै गरी चलाउने हो त? हो कि होइन? यसमा सम्पूर्ण नेपाली जनताको ध्यान आकर्षण गर्नको निमित्त सभामुख महोदय मार्फत हो कि होइन थाहा चाहियो। अहिले यहाँ जग्गाको कुरा धेरै चलिरहेको छ। भ्रष्टाचार गर्नको लागि सरकारसँग पैसा छ, यसको संस्थासँग पैसा छ। जहाँ जग्गा अधिग्रहण गर्नुपर्ने कुरा हो त्यो ठाउँमा जग्गा अधिग्रहण गरिएको छैन। जस्तै आयल निगमको कुरा आयो, खोलाको बगरलाई पनि 25 लाख रुपियाँ कट्ठा, किनभने त्यसमा कमिसन आउँछ।